एउटा पुस्तक निकाल्दा जति गुरुलाई खुशी हुन्छ नि त्यो सायद तपाईहरु कल्पना गर्न सक्नुहुन्न म भावुक भएको छु मैले एउटा मलाई यो चाहिँ यो कुरा गरिरहँदा खेरि मैले गोपाल युञ्जनलाई समझे यो सांस्कृतिक क्षेत्रमा घराना भन्दा रहेछ मैले पनि धेरै गुरुहरूसँग सिकेँ तर म चाहिँ आफूलाई म चाहिँ गोपाल युञ्जन घरानाको मान्छे हो भन्ने लाग्छ मलाई किनभने मैले गोपाल युञ्जनसँग जे कुरा सिकेँ मैले आफ्ना शिष्यहरूलाई पनि मैले त्यही नै ट्रान्सफर गरेको छु र गोपाल युञ्जन दाइले भनिराख्नुहुन्थ्यो जहिले पनि एउटा 100 जना विद्यार्थीमा पनि 5 जना मात्र विद्यार्थी एकजना मात्र विद्यार्थी हो त्यहाँबाट त्यहाँ अरू विद्यार्थीहरू चाहिँ उत्पादन हुन्छ अरे जस्तै उहाँले म जस्तो शिष्यलाई जुन दीक्षा दिनुभयो मैले पनि त्यही दीक्षा मैले धेरै साथीहरू अहिले मैले यहाँ धेरै मेरा शिष्यहरू यहाँ हुनुहुन्छ उसँगै काम गर्ने यहाँ धेरै भाइ बहिनीहरू यहाँ हुनुहुन्छ तर आज उनले एउटा पुस्तकको रूपमा जुन प्रयास गरेको छ रियली म वर्णन गर्न सक्दिनँ म त्यति खुसी भएको छु म भावुक पनि खुसी पनि छु म भावुकता पनि मलाई एकदम भइरहेको अवस्था पनि हो त्यसकारण मैले शुभलाई म एकदम बधाई दिन चाहन्छु सबैभन्दा मेरो आशीर्वाद पनि छ शुभ र शुभले धेरै विद्यार्थीहरू पनि प्रडक्सन गरिसकेको अवस्था हो यसलाई क्यास्केट सिस्टम भन्छौँ हामी शिक्षामा मैले 5 जना बनाएँ 5 जनाबाट 2-2 जना गरेँ भने 10 जना हुन्छ यसरी यो बढ्छ र अघि हामीले यो सङ्गीत कुरा मात्र होइन यो एउटा सभ्यताको कुरा पनि हो सङ्गीत सभ्यतासँग जहिले पनि जोडिराखेको हुन्छ संस्कृतिको रूपमा संस्कृति भनेको हाम्रो जीवन पद्धति पनि हो त्यसकारण सङ्गीत त्यो संस्कृतिलाई सङ्गीतले बोकिरहेको हुन्छ जहिले पनि र यो क्रममा यो जुन सेलो राग पुस्तक जुन विमोचन गरेर तामाङ दाजाङले जुन एउटा साँच्चै नै ठुलो काम गरे भन्छु म ग्रेट यसको लागि हामी सबैले एकपल्ट फेरि पनि तामाङ दाजाङलाई तपाईँले एकपल्ट ताली बजाएर प्रोत्साहन गरिदिन म आग्रह गर्छु म एकदम बधाई दिन चाहन्छु हाम्रा दाजाङ सम्पूर्ण परिवारहरूलाई र जसले सुरुवात गरे ती सबै साथीहरूलाई म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु तामाङ दाजाङले गरेको खालि रमाइलो मात्र होइन यो भाषा भनेको जीवनसँग जोडिएको चिज हो समुदायसँग जोडिएको चिज हो र समुदाय भनेको त्यसले एउटा सिङ्गो देशलाई बोक्न सक्छ र यस्तै समुदायहरू मिलेर बनेको यो जुन संस्कृति छ यो संस्कृतिलाई जुन उजागर गर्ने यो प्रयास छ सत् प्रयास छ र यो सत् प्रयासलाई सहयोग गर्ने नेपाल सङ्गीत एकाडेमी प्रज्ञा प्रतिष्ठानलाई पनि हामी म धन्यवाद दिन चाहन्छु उहाँले पनि यो सेरो रागको पुस्तकको निमित्त उहाँले जुन सहयोग गर्नुभएको छ त्यसै गरी मरिन गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र विभिन्न साथीहरूले जुन विभिन्न क्षेत्रका साथीहरूले जुन सहयोग गरेको छ त्यसको लागि म आफू मेरो तर्फबाट पनि म साँच्चै नै उहाँहरूलाई एकदम तपाईँले राम्रो काममा सहयोग गरिराख्नु भएको छ भन्ने लाग्छ अब म यो पुस्तकको बारेमा कुरा गर्दाखेरि हामीले साँच्चै नै एउटा भातखण्डे पद्धतिलाई आधार मानेर जुन यो सेलो रागको नोटेसन त्यसको सुर त्यसको स्वरहरू जुन यहाँ लिपिबद्ध गरियो त्यो एकदमै महत्त्वपूर्ण छ र यो यति नै मात्र पुग्दैन यो त सुरुवात मात्र गरेको हो यो सेलो रागको लागि हामी धेरै वर्कसपहरूको खाँचो छ धेरै कार्यशालाहरू चाहिन्छ र यो कार्यशाला यहाँ मात्र होइन काठमाडौँमा मात्र होइन यो चाहिँ विभिन्न प्रदेशमा विभिन्न जिल्लाहरूमा गएर यी विज्ञहरू राखेर यसलाई अझ यस यो एउटा मानक तयार गर्नुपर्ने आवश्यकता छ राग भनेको त्यत्तिकै सजिलो छैन त्यसको एउटा मापदण्ड हुन्छ रहेछ त्यसको त्यो मापदण्डमा बसेर हामीले काम गर्नुपर्ने हुन्छ तर हाम्रा पूर्वजहरूले
तपाईहरुलाई थाहा होला हाम्रा पूर्वजहरुले आफ्नो जीवनमा धेरै कामहरु गरे तर उहाँहरुले लिखित गर्नु भएन उहाँहरुले त्यो लिपिबद्ध गर्न सक्नु भएन हामी चाहिँ कसो भएदेखि त्यसलाई चाहिँ पुस्ताबाट पुस्तान्तरण हुँदै गीतहरु सिक्दै ल्यायो तर त्यो चीजलाई चाहिँ हामीले एउटा राग एउटा ताल मा बाँध्न सकेनौ त्यो काम चाहिँ कसले गरे भनेदेखि हाम्रा छिमेकी राष्ट्रका हाम्रा छिमेकी हाम्रा भारत वर्षका भारतमा रहने हाम्रा विद्वानहरूले त्यो लिपि गरे त्यसकारण उहाँहरूको एउटा लिपि एउटा ग्रामर एउटा व्याकरण बनाइसके तर हाम्रो त्यो नभएको हुनाले कम्तीमा अब सुरुवात भएको छ र यो एउटा भातखण्डे पद्धतिलाई आधार मानेर तर अघि एकजना मित्रले भन्नुभयो यो सभ्यता हामीले आफ्नै सभ्यतामा टेकेर अब हामीले सोच्ने पनि बेला आएको छ यो तामाङको कुरा मात्र होइन यो विश्वमा तपाईँले हेर्नुभयो भने यो सेलो शैली विश्वमै छ तर यो तामाङहरूको तर यो नेपालको शैली हो भनेर अहिलेसम्म घोषणा भएको नभएको अवस्था हो त्यसकारण यो यो चिजलाई चाहिँ पनि हामीले एकदमै महत्त्वपूर्ण रूपमा लिनुपर्छ र मैले हाम्रा सबै नानीहरूलाई हाम्रा यी गायिकाहरूलाई गायकहरूलाई यो टोलीलाई म एकदमै शुभकामना दिन चाहन्छु यो एउटा प्रयास हो यो सत् प्रयासलाई निरन्तर राख्नुहोस् यसमा अझै पनि कार्यशालाहरू जरुरी छ र म आफै पनि सङ्गीतप्रति सङ्गीतमा अभिरुचि राख्ने मान्छे भएको नाताले अब मैले कुलपतिज्यूलाई माननीय कुलपतिज्यूलाई के आग्रह गर्छु भनेदेखि यस्ता वर्कसपहरूले तपाईँहरूले फेरि पनि यहाँ चलाइराख्नुहोस् र यसलाई यो एउटा यो देशको लागि हो एउटा ठुलो अस्तित्व पहिचानको कुराहरू हामी विश्वभरि लान सक्छौँ र यो एउटा शैली भएको छ यो एउटा शैलीलाई हामीले विश्वमा लानै पर्छ म यति भन्दै धेरै कुराहरू छन् तर यति मैले अहिलेलाई यति भने हाम्रो हाम्रो लागि यो एउटा सुरुवात भएको छ सेलो राग भनेर म फेरि पनि हाम्रो आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु सुदेश जी